भेट्न त बज्रबाराई जङ्गलमै आउनु पर्यो। जङ्गलमा कुदाएको छ अचेल म। धेरैले चाहिँ अहिले तपाईँको व्यस्ततालाई के भन्छन् भने नितालाई चाहिँ ब्रेकअप फाप्यो भन्छन्। फापेकै हो? डेफिनेटली आई मिस भण्डारी। आई मिस सँग चाहिँ मेरो थियो, अहिले छैन। कति वर्ष माया पिरती चल्यो? तिन चार वर्ष, लगभग चार वर्षै हुन लाग्थ्यो। निता ढुङ्गाना मात्र होइन नि, लभ गरेर ब्रेकअप गर्ने हजारौँ छन्, लाखौँ छन्, करोडौँ छन्। त्यस कारणले फिल सबैले बुझ्नुहुन्छ, त्यो मैले भन्नुपर्ने छैन। तपाईँ साथी हौ, अलिक टाढैबाट टाढै वार्ता गर्दै गरौँला, कुरा गर, त आफ्नो हिसाबले काम गर, म आफ्नो हिसाबले काम गर्छु। उसको भनाइ त्यही थियो, त्यही गरेँ मैले। जिन्दगीमा जन्म दिने आमा त मरेर जाँदाखेरि सहनुपर्छ भने, यो त माया प्रीतिको कुरा हो उत्सवजी, होइन? नजिक भएर टाँसिएर खुसी हुनुभन्दा त टाढै देखेर नि ऊ एक ऊ राम्रो रहेछ है, उसको राम्रो भइरहेछ भन्दा पनि त मलाई खुसी लाग्छ नि। म भनेको चलचित्र क्षेत्रको लागि जन्मेकै केटी हो। कसैसँग ब्रेकअप भएर अब के म रोएर बसौँ, जिन्दगीभर दुःखी भएर बसौँ? दुश्मनहरू त खुसी होला अरे। हिसाब किताब गरेर माया गरेको पनि होइन, होइन? माया त त्यसै हुने चिज हो, जबसम्म रहन्छ रह्यो, छैन सकिएछ, त्यो बुझ्नुपर्छ। आँखा चाहिँ हो कि बाबाले हो भन्छन्, त्यो त मलाई पनि थाहा छैन यार, सबैले किन भन्नु पर्यो? अरे के सहनु परेको छ यहाँ, अब मलाई जाडो भएको छैन भन्नु परेको छ यहाँ। www.mazzakotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला बज्रबाराही जङ्गलमा छौँ। यो जङ्गलमा मजाको कुराकानी गर्न हामीसँग नायिका निता ढुङ्गाना हुनुहुन्छ। निताजी, यहाँलाई स्वागत छ मजाको टिभीमा। थ्याङ्क यू उत्सवजी। तपाईँलाई भेट्न त बज्रबाराही जङ्गलमै आउनु पर्यो। जङ्गलमा कुदाएको छ अचेल म। कहिले नारायणघाट जङ्गल, कहिले कताको जङ्गल, कहिले आजै बाराहीको जङ्गलमा छु। साह्रै व्यस्त हुनुभयो है तपाईँ। पछिल्लो समय मुभी कन्टिन्यू गरेको गरेछु, त्यस कारणले पनि बिजी नै देखिन्छ होला सायद। एक समय एकदमै आराम गर्नुभएको थियो, अहिले फुर्सदै छैन? अहिले चाहिँ फुर्सद नै छैन, त्यस्तै भन्नु पर्यो। अब किनभने कन्टिन्यू मुभीको अफरहरू पनि आइरहेको थियो, र अगाडि कुरा भएको मुभीहरू पनि यही टाइममा सुटिङ भइदियो कि, त्यस कारणले गर्दाखेरि पनि फ्री हुने टाइम चाहिँ पाइनँ। भनेपछि धेरैले चाहिँ अहिले तपाईँको व्यस्ततालाई के भन्छन् भने नितालाई चाहिँ ब्रेकअप फाप्यो भन्छन्। फापेकै हो? होइन, ब्रेकअप फाप्यो भन्दा पनि काममा चाहिँ अलि डेडिकेट भएँ कि पछिल्लो समय, त्यो मलाई लाग्छ है फेरि। किनभने अगाडि चाहिँ अब हुन्छ नि माया प्रीति त्यही त हो, सबैले गर्छन्, तपाईँले नि गर्नुभयो होला, उसले उत्सवले नि गरे होला, सबैले गरे मन त होता है भने जस्तै हो क्या। केही चिज मन नपर्ने, अब काम गर्न पनि त्यति हुन्छ नि इन्ट्रेस्ट नलाग्ने, आएको अफरहरू पनि अब के कारणले ठुक्राएँ मैले, अनि त्यस कारणले गर्दाखेरि पनि म अलिकति ब्याक भएको थिएँ त्यो टाइममा, म मान्छु। अनि अहिले अब बुझिया सधैँ छ सबैले, काम डेडिकेट सबैभन्दा ठुलो, बोयफ्रेन्ड सबैभन्दा ठुलो चिज भने चाहिँ मेरो लागि क्यामरा रहेछ भन्ने भयो मलाई। नितालाई बोयफ्रेन्ड गाडो भएछन्, होइन? होइन, गाडोको कुरा होइन, कुनै समय माया थियो, माया गरिन्थ्यो, त्यो चिज प्रिसियस छ मेरो लागि। अहिले पनि यसो याद गर्छु, आनन्द आउँछ, खुसी लाग्छ, होइन? त्यो पलहरू पनि मैले बिताएको छु नि त, खुसीको पलहरू, राम्रो क्षणहरू। सो त्यो चिज भनेको अब जिन्दगीभर सम्झिने लायकको क्षणहरू छन्, त्यस कारणले गर्दाखेरि त्यो घाँडो होइन, त्यो मेरो लागि प्रिसियस मोमेन्ट चाहिँ थियो। त्यति मूल्यवान वस्तुलाई त किन छोड्नुभयो? छोडेर पनि त काम गर्न सकिन्थ्यो होला, साथ लिएर पनि काम गर्न सकिन्थ्यो होला, होइन? प्रब्लम होइन, कुरा होइन। अब के भयो भने म त यो चिजलाई ब्रेकअप भन्दिनँ क्या, उसले मलाई छोड्यो या मैले तिमीलाई छोडेँ भन्ने होइन, एकअर्काले सेक्रिफाइस गरेको हो। प्लिज साथी, तपाईँलाई छोडे चाहिँ कसले कसले छोड्यो तपाईँलाई? मलाई कसले समात्या छ र छोड्ने कुरा गरे? हामी अघिदेखि ब्रेकअप ब्रेकअप कुरा रहेछौँ, कोसँग थियो अफियर, होइन? साँच्चै तपाईँकै मुखबाट सुन्दा चाहिँ राम्रो हुन्छ होला, होइन? डेफिनेटली आई मिस भण्डारी। आई मिस सँग चाहिँ मेरो थियो, अहिले छैन। कति वर्ष माया पिरती चल्यो? तिन चार वर्ष, लगभग चार वर्षै हुनु लाग्थ्यो। त्यति गाह्रो भएको माया अनिखेरि फेरि छुट्दाखेरि त गाह्रो भयो होला केही समय, होइन? गाह्रो त भइहाल्छ नि, एउटा घरमा पालेको एउटा पशु जन जीव जनावर त, एउटा काम गर्ने मान्छे पाल्दा त उसलाई केही भयो भने, कसो भयो भने, या के गरी छुटेर गयो भने टाढा, या आफ्नो जीव जन्तु मरिदियो भने त त्यो पीडा हुन्छ भन्ने त, माया त अभियसली माया गरेकै मान्छे हो, डेफिनेटली लाग्छ नि, किन लाग्दैन? गाह्रो त किन हुँदैन र, त्यो त
माया गर्ने मान्छेहरूलाई सोध्नु न, सबै अहिले हेरिरहनु भएको छ जुन यो मजाको टिभी होइन, सबैले प्रेम गर्नुभयो होला सबैजना, म मात्र निता ढुङ्गाना मात्र होइन नि लभ गरेर ब्रेकअप गर्ने हजारौँ छन्, लाखौँ छन्, करोडौँ छन्, त्यस कारणले फिल सबैले बुझ्नुहुन्छ त्यो मैले भन्नुपर्ने छैन। तपाईँहरूको जोडी चाहिँ मैले पनि लेखेको नेपाली फिल्म क्षेत्रमा सबभन्दा क्युट मनपर्ने सबैले रुचाउने जोडी भनेर होइन, अब त्यो जोडी चाहिँ ब्रेकअप भयो भन्दाखेरि पर्सनल रूपमा म पनि एकदम दुःखी थिएँ, के भयो होला कसरी के भयो भनेर होइन। खासमा तपाईँले भन्नु त भयो अलिकति कामलाई प्रायोरिटी दिउँ र माया नगरौँ भन्ने टाइपको, तर गुदी कुरा हुन्छ नि के हो गुदी कुरा चाहिँ के भने, अब उसले नै आफूले के सोचे आई डोन्ट नो है, त भनेको यो फिल्म इन्डस्ट्रीकै लागि जन्मेको केटी हो, त अगाडि बढ्नुपर्छ, तैँले काम गर्नुपर्छ, मेरो कारणले चाहिँ तँलाई इन्टरफेयर भइरहेको जस्तो मलाई फिल भयो, त्यस कारणले हामी साथी हौँ, अलिक टाढैबाट टाढै वार्ता गर्दै गरौँला कुरा गरौँ, त आफ्नो हिसाबले काम गर, म आफ्नो हिसाबले काम गर्छु, उसको भनाइ त्यही थियो, त्यही गरेँ मैले। सक्नुभयो त तपाईँले त एकदमै माया गर्नु भएको जस्तो लाग्थ्यो मलाई। जिन्दगीमा जन्म दिने आमा त मरेर जाँदाखेरि सहनुपर्छ भने यो त माया प्रीतिको कुरा हो उत्सवजी होइन, अब ऊ त छ नि खुसी छ, उसलाई अब यसो आफन्तहरू या उसको साथीभाइबाट कुरा गर्दाखेरि ठिक छ खुसी त छ नि, मान्छे जीवित हुनु नै ठुलो कुरा हो क्या, खुसी हुनु नै ठुलो कुरा हो, नजिक भएर टाँसिएर खुसी हुनुभन्दा त टाढै देखेर नि ऊ एक ऊ राम्रो रहेछ है उसको राम्रो भइरहेछ भन्दा पनि त मलाई खुसी लाग्छ नि, त्यो एकअर्काको खुसी हेर्ने हो हामीले। आमाको कुरा गर्नुभयो, आमा पनि स्वर्ग आएर हुनुहुन्छ, मम्मी हुनुहुन्न, त्यही त मलाई जन्म दिने मम्मी त छोडेर जानुभयो भनेपछि लाइफ भनेको चाहिँ के रहेछ भने एउटा सबैजना भनेको सहयात्री रहेछ के, बाँच्नको लागि सहारा मात्र, आखिरमा एक्लै जन्म्यौँ एक्लै मर्नु त छँदैछ, त्यस कारणले जति जिउँछौ खुलेर बाँच, मस्तीले बाँच, खुसी भएर बाँच, म त आफू पनि त्यही अहिले मेरो त्यो कमान्डिङ छ र सबैलाई त्यही भन्न चाहन्छु। भनेपछि पक्कै पनि आमाको स्वर्ग आरोहण हुँदा आँखाबाट आँसु नआउने र मन नदुख्ने भन्ने कुरै छैन होइन, तर एउटा प्रेमी मायासँग बिछोड हुँदा कस्तो फिल हुँदो रहेछ? हुन्छ नि हौ मर्नु हुन्छ भयो नि हौ मर्नु भयो, अब के गर्ने त मर्नु भयो भयो, त्यो टाइम मेबी मलाई दुई महिना त मलाई कटाउनै गाह्रो थियो, त्यो समय कसरी कटाएको छु त्यो आई फिल मलाई थाहा छ र माया गर्ने मान्छे सबैलाई थाहा होला होइन, धेरै गाह्रो भएको थियो तर आफूलाई सम्हालिएँ, मैले सोचेँ नि त अब किनभने मेरो आफन्त कति थिए नजिक, कतिले छोडेर गए, मेरो आफ्नै आमाले छोडेर गयो, ऊ त एटलिस्ट जीवित त छ, ऊ खुसी छ, ऊ आफ्नो काममा छ, उसले केही गर्न त सक्छ, यही यहाँले देख्न पाऊँ भन्ने हुँदो रहेछ, सो इजिली त्यो कुरालाई, अनि त्यस पछाडि चाहिँ अब काममा पनि म अलिकति डेडिकेट हुँदै गएँ, म भनेको चलचित्र क्षेत्रको लागि जन्मेकै केटी हो, आई म आफैमा त्यो आयो कि एक किसिमको मनमा कुरा खेल्यो, म यो चलचित्र क्षेत्रलाई नै बरु आफ्नो जीवन माया प्रीति के भविष्य आई डोन्ट नो, तर अहिले वर्तमानमा चाहिँ म मेरो समय मेरो माया मेरो हरेक चिज म आफ्नो फिल्मलाई नै दिन्छु, क्यामरालाई नै दिन्छु, मेरो फिल्डलाई नै दिन्छु भन्ने भयो, यो यसले गर्दा मलाई अलिकति सहन बाँच्ने रहर पलायो टाइपको होइन, मर्नु त मर्ने मन त भएन तर पनि होइन, तपाईँ आफै भन्नु न अब कसैसँग ब्रेकअप भयो अरे अब के म रोएर बसौँ जिन्दगीभर दुःखी भएर बसौँ, दुश्मनहरू त खुसी होला अरे हो कि भन्नु न, तर सबैले अगाडि भेटेपछि चाहिँ बिचरा भनेर पछाडि ताली बजाउनेहरू पनि धेरै छन् नि, राम्रै मान्छेको दुश्मन पनि छन् होला र छन् होला नि किन छैन छैन होला र, तर हुन त मैले अहिलेसम्म कसैले केही बिगार्दै त छैन, अगाडि आएर त कसैले भन्न सक्दैनन् तर पनि पछाडि कुरा गर्ने त थुप्रै हुन्छ नि, त्यस कारणले गर्दा बरु मस्ती बाँच्ने हो कि राम्रोसँग आफू जिएर देखाउने हो उनीहरूको लागि पनि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो तपाईँहरूको ब्रेकअपको कारण चाहिँ अर्को के पनि मानिएको छ भने, जुन तपाईँहरू दुईजनाले फुलै फुलको मौसम तिमीलाईमा आमेसीको डेब्यु फिल्म थियो होइन, तपाईँहरू पेयरअप भएको फिल्म चाहिँ व्यापारिक रूपमा सफल नभइसके पछाडि पनि तपाईँहरूको सम्बन्धमा दरार आयो भन्ने खालको विश्लेषण हुन्छ भइरहेछ, के भन्नुहुन्छ तपाईँ? अब त्यो कुरा चाहिँ मान्छेले के सोचे कतिसम्म सोचे त्यो थाहा छैन, त्यो त्यो चिज त म पटक्कै त्यो स्वीकार गर्दै गर्दिनँ होइन, मलाई थाहा छ उसले कुन हदसम्म मलाई माया गर्थे, मैले कुन हदसम्म उसलाई माया गर्थेँ, त्यो फिल्म आउनुभन्दा अगाडि नै हामी अफेयरमा थियौँ नि, सुटिङ हुनुभन्दा अगाडि नै हामी अफेयरमा थियौँ नि, त्यो सुटिङमा हुँदाहुँदै भएको त होइन नि, र हिसाब किताब गरेर माया गरेको पनि होइन होइन, माया त त्यसै हुने चिज हो, जबसम्म रहन्छ रह्यो छैन सकिएछ त्यो बुझ्नुपर्छ, त्यस कारणले गर्दा फिल्मको कारणले चाहिँ होइन, हुँदै होइन त्यो फिल्मको कारणले चाहिँ, अब मान्छेहरू सोच्न त अनेक सोच्ने कुरा हो त्यो, नो वरी अहिले के छ वार्तालाप सम्वाद हुन्छ कि हुँदैन छैन, टोटल्ली बन्द छ, राम्रै होला सायद
खुसी नै हुनुहुन्छ होला। लास्ट टाइम तपाईँहरू भेटेर छुट्नु भएको थियो कि फोन सम्वाद भएको थियो कि अथवा मेसेज च्याट गरेर छुट्टिनु भएको थियो? हामी च्याटमै छुट्ट्यौँ। कति सस्तो माया त तपाईँहरूले च्याटमा टुङ्ग्याउने माया भनेपछि त त्यति प्रगाढ रहेछ जस्तो मलाई लागेन है। भेट्ने वार्ता नै भएन, भेट्ने त्यो वातावरण नै मिलेन नि त। भेट्ने वातावरण नै नमिलेपछि अब किनभने जति भेटेँ त्यति झन् माया बस्छ, झन् गाह्रो हुन्छ क्या छुटिनलाई होइन। त्यस कारणले पनि नभेटेको होला सायद हामीले, किनभने एउटा किसिमको डिसिजनमा पुगिसकेपछि त भेट्ने रुने कराउने गर्दा त फेरि प्याचअप भइहाल्छ भन्ने डर होला दुईजनालाई नै होइन। त्यस कारणले लास्ट मेसेज के लेख्नु भएको थियो आमेशजीलाई याद छ? ओके खुसी हुनु जहाँ जस्तो जे छौ खुसी हुनु त्यही हो। उहाँले के रिप्लाई दिनुभएको थियो? दिनु भएन, ठिकै छ न अरे के छ। आमेशजीसँग पनि एकदम मेरो हाइहलो राम्रो फ्रेन्डसिप छ होइन, त्यो भएर म चाहिँ चाहन्थेँ तपाईँहरू दुईजनाको चाहिँ विवाह होस् भन्ने, तर दुःखको कुरा भएन। एनिवेज अब यो पीडाको कुरालाई यहीँ भुलेर होइन, मेरो चाहना त्यो होइन। किनभने तपाईँले मलाई लाग्छ ब्रेकअप पछाडि यसरी मिडियामा खुलेर पहिलोपटक बोल्नु भएको हो आई थिङ्क होइन। भनेपछि अब यो माया प्रेम र पीडाको कुरालाई यहीँ छोड्दै मजाको टिभीमा छौँ, अलिकति मजाको पनि कुराकानी गरौँ होइन। जाडो भइरहेको तपाईँलाई छैन? जाडो हिरोइनलाई कहिले जाडो हुन्छ? यस्तो लाग्यो मलाई घोसला भन्ने डर छैन, काँडा उम्रिया चाहिँ छैन, जाडो चाहिँ भएको छैन। किनभने हामी दिनभरि आज यत्रो हिलाएर म पर्फर्म गरेको गरेछु, त्यस कारणले अलिकति थकित भएर पनि होला सायद त्यो जाडोको फिल चाहिँ कम छ है। कहाँबाट एनर्जी आउँछ यस्तो, हामीले यस्तो ज्याकेट लगाइरहेको छौँ होइन, सजिलो छ र त्यसैले त कलाकार भनिएको त नि। हरेक चिज सहनु परेको छ यहाँ, अब मलाई जाडो भएको छैन भन्नु परेको छ यहाँ। जाडो त भइरहेछ नि, अब के गर्नु भएको छैन त भन्नु परेको छ, त्यसैले कलाकार हुन गाह्रै छ। अनि हिल लाएर उभिनुपर्छ, त्यो धेरै पीडा हुन्छ होला होइन, गर्नुपर्छ अब भनौँ न हरेक चिज छ। अब हिउँमा गएर यस्तै ड्रेस लाएर नाच्नुपर्छ, गर्मीमा भक्क ज्याकेट लाएर नाच्नुपर्छ, एक्ट गर्नुपर्छ, पानीमा रुच्नुपर्छ, घाममा डढ्नुपर्छ, बहुत गाह्रो छ। साह्रै नसालो है भन्छन् होला सायद धेरैले, सबैले त्यही भन्छन्। भन्न चाहिँ आँखा चाहिँ हो कि बब्बालै हो भन्छन्, त्यो त मलाई पनि थाहा छैन यार, सबैले किन भन्नु पऱ्यो आफ्नो के बब्बाल लाग्छ तपाईँलाई? कुरा भन्दा पो वाउ जस्तो लाग्छ त, थाहा पाएको कुरा भन्दा त त्यो त मलाई पनि थाहा छ भन्ने हुन्छ मनमनमै। तर एज अ अडियन्स चाहिँ म तपाईँको एक्सप्रेसनको फ्यान हो। थ्याङ्क यू, जुन गर्नु भएको छ होइन त्यो त एकदमै मजाले गर्नु भएको छ। थ्याङ्क यू सो मच। तपाईँको आइडियल चाहिँ को छ फिल्म नगरीमा? फिल्म नगरीमा मिथिला दिदी एकदम राम्रो लाग्थ्यो मलाई चाहिँ, किनभने उहाँको हरेक इन्टरभ्यूहरू हेर्दाखेरि पनि सालिन सोबर मनपर्ने अभिनय एक्सप्रेसन, अनि उहाँको कथक डान्स उहाँले राम्रो गर्नुहुन्छ डान्सहरू, अनि उहाँको फेस सबै मनपर्थ्यो मलाई। मेबी म कलाकार पनि हुन्छ मिथिला दिदी जस्तै हो कि जस्तो नि लाग्थ्यो। चरित्र अभिनेत्रीको रूपमा हुनुहुन्छ, फिल्ममा हिरोइन पनि खेल्नु भएको छ, धेरै फिल्ममा होइन एक दुईवटामा गर्नुभएको छ। थ्याङ्क यू सो मच। अब यो जङ्गलमा आएर तपाईँसँग मजाको कुराकानी गर्ने अवसर जुट्यो, यसको लागि धेरै धेरै धन्यवाद। हामीले बिचमा ब्रेकअप हुँदाखेरि केही दुःखद कुराहरू पनि गरेका थियौँ होइन। म बिन्दास अब म हाँस्न मात्र चाहन्छु क्या, मेबी मेरो आँखाबाट आँसु नझरेको दुई धेरै महिना भयो, त्यस कारणले खुसी, आई एम ह्याप्पी, मेरो माया प्रेम सबै भनेको अहिले मेरो फिल्म, मेरो क्यामरा, मेरो इन्टायर टिम, मेरो सुटिङ युनिट सबै के जुन जुन फिल्ममा काम गर्छु सबै मेरो लागि चाहिँ भगवान् भनेको सबै यिनीहरू नै हुन्। थ्याङ्क यू सो मच, तपाईँको जुन चेहरामा आएको चाम छ सदा सर्वदा कायम रहिरहोस्। अन्त्यमा धेरै राम्री लाग्यो मलाई, थ्याङ्क यू सो मच। मैले पनि फुर्काएको ए फुर्काएको अरे ठिकै छ। हिरोइनहरूलाई विशेष गरी धेरै राम्रो, एउटा कुरा म के भन्न चाहन्छु, यति राम्री बनाउने चाहिँ चिनाउने मान्छेलाई चाहिँ म चिनाउन चाहन्छु, लोकेश थापा। लोकेश दाइ मजाको टिममा तपाईँलाई दोस्रो चोटि स्वागत छ। ओके नमस्कार, कस्तो रेस्पोन्स आयो तपाईँलाई छोटकरीमा भन्नुहोस्? बेसी राम्रै त आयो होला होइन, धेरै राम्रो आयो, एकदमै धेरै तारिफ गरेँ अरे, खुसी छु म त्यसमा। तपाईँलाई चाहिँ विशेष गरी धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। म पनि तपाईँसँग यसरी दुई पटक आफू म 8 वर्ष हुँदाखेरिदेखि काम गरेको मितिनी, उहाँले मेरो कपाल बनाइदिनुहुन्थ्यो, उहाँले मेरो सिङ्गान दिनुहुन्थ्यो, आज पनि मैले काम गर्नु पाउँदा निता बेबीसँग चाहिँ आज पनि म गर्व गर्छु कि यति हिजोको बच्चासँग काम गर्छ, त्यतिकै सानो बच्चासँग एकदमै गौरवान्वित हुनुहुन्छ उहाँसँग पनि काम गर, किनभने म त आज पनि उसँग काम गरि नै रहेको छु नि त, मलाई त म त भनौँ न अब एउटा खुसीको कुरो हुन्छ होइन र
अनि बच्चा त्यो गाउँमा चिल्ड्रेनमा काम गर्छ अलि नजिक आएर बोलिदिनुहोस् न बोल्ने होइन त राम्रो कुरो हो नि त ढुङ्गामा ढुङ्गानाजीमा मितिनीदेखि अहिलेसम्म तपाईँले एउटै पाएको चेन्ज भनेको के हो भन्नुहोस् शारीरिक बनावट बाहेक है फेरि शारीरिक बनावट बाहेक भन्नाले अब यस्तो नि त मान्छे त जन्मिँदैपछि अब मान्छे जन्मिँदैपछि त ठुलो होइन अभ्यस्तित्व त नेचुरल चाहिँ ठुलो हुँदै जान्छ अब त्यसैले अब चेन्ज अब धेरै छ उसको मलाई सबैभन्दा अब राम्रो लाग्ने पर्सन भनेको एक्टिङ चाहिँ एकदमै नेचुरल गर्छ मैले उसलाई बच्चामा भन्थेँ तिमी यति राम्री हिरोइन हुन्छौ मनिषा कोइरालाको बाई हार्टले पनि मनिषा कोइराला पछिको एक्टिङ राम्रो गर्ने तिमी हुन्छौ मैले लेखेर दिन्छु ठुक्क भने अरू हिरोइन रिसाउने भए मलाई केही छैन तर फ्याट त फ्याट बोल्नु पऱ्यो नि त होला त हो भने म रात सेतोलाई जबरजस्ती कालो त भन्दिनँ मैले भनेको आज पनि मैले भने ठुक्क मसँग रेखा थापाजीसँग मजाको कुरा गर्नुभएको थियो उहाँले हेर्नुभयो भने के भन्नु होला भन्नु रेखाजीसँग आफ्नो ब्युटी छ नि उहाँको आफ्नो पहिचान छ कि तर मैले रेखा विशेषता हुन्छ यतिलाई मैले भनेको होइन उहाँलाई अगाडि छु तिमी एकदिन राम्रो आर्टिस्ट राम्रो हिरोइन बन्न सक्छौ त्यसैले गर्दा आज पनि काम गर्नु पर्दा मलाई त नितुसँग काम गर्नु मलाई एकदमै गर्व किन आनन्द हुन्छ मैले जे बनाए पनि ऊ माटोको एउटा आकार हो जस्तो बनाउन सक्छौ मलाई जस्तो बनाएर पठाउँदा मैले कन्फिडेन्टको हिसाबले काम राम्रो गर्छु मच लोकेश ताई उहाँलाई एकदम ब्युटी बनाइदिनु भयो अन्त्यमा निताजी मजाको टिभी हेर्ने दर्शकहरूलाई फर द फर्स्ट टाइम मैले चाहिँ तपाईँसँग मजाको कुराकानी गरेँ थ्याङ्क यू सो मच लोकेश ताई अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा मजाको टिभी हो यो होइन मजाक पनि धेरै गऱ्यो हाँस्यो पनि साँच्चै मनदेखि नै हाँसेँ आज दिनभरि काममै बिजी थिएँ हँसाउने बेला बेलामा लोकेश दाई आउनुहुन्थ्यो होइन हाम्रो गोविन्द राई डान्स डिरेक्टर हुनुहुन्छ तपाईँ आउँदा झन् बढी उत्साहका साथ म हाँसेँ थ्याङ्क यू सो मच मजाको टिभी र उत्सवलाई र मजाको टिभी हेरिरहनु भयो सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ अब अगाडिको दिनमा मैले जे जति गल्ती गरेँ जे जति जसो गरेँ अलिकति ग्यापमा भएँ त्यो चिजलाई सबै दूर गर्दै अब नयाँ उसमा चाहिँ म अगाडि बढ्दैछु नयाँ जोस जाँगरको साथमा प्लिज माया गरिदिनु सपोर्ट गरिदिनु तपाईँको सपोर्टले नै आज निता ढुङ्गाना बाँकी छ त्यस कारणले प्लिज सपोर्ट गरिदिनुहोस् माया गर्नुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच जस्तो यो फिल्म सुटिङको क्रममा चाहिँ तपाईँहरू दुईजनाको एउटा जोडी पनि बाँधियो होइन भनेपछि यस कारणले पनि तपाईँ लक्की ठान्नुहुन्छ होला होइन हो नि यो फिल्म के भन्नुहुन्छ अभियसली किनभने अब भन्नु तिमी म भन्दिनँ यो फिल्मभन्दा अगाडि नै हो हाम्रो चाहिँ खासमा चाहिँ यो फिल्ममा होइन यो फिल्मभन्दा अगाडि नै हो यो फिल्ममा चाहिँ फ्ल्यास भएको हो होइन अब हामी एकअर्कासँग राम्रो छौँ लक्की पनि छौँ र एक साथ काम गर्दाखेरि डेफिनेटली राम्रो हुन्छ भन्ने चाहिँ छ जस्तो दुईजना बिचको यो बन्डिङको त्यो हुन्छ नि एउटा स्ट्रङ बन्डिङको त्यो रिजनहरू चाहिँ के हो खासमा एकअर्काको मनको कुराहरू कस्तो हुन्छ नि एउटा एट्र्याक्सन मलाई त उसको जे पनि मनपर्छ मैले उहाँलाई गाना गाउँदा गाउँदै पठाएको हो होइन कुन गाना गाएर पठाउनु भयो गाना हाम्रो धुमको आमिर खानको कुन हिन्दी गाना बढी गाउने त्यो चाहिँ मन पर्दैन थियो मलाई म नेपाली गाना गाएको गाई गर्छु उहाँ नाच्छु हाम्रो अगाडि पनि कुरा भएको थियो कि अब फिल्ममा जसरी हिरो बाटोमै नाच्छ म उहाँको लागि त्यसरी नै नाचेरै उहाँलाई खुसी बनाउने कोसिस गर्छु एकदमै रोमान्टिक त्यसको अब टप टप नायिका अब उहाँलाई अब फकाउनलाई कति गाह्रो हुन्छ होला मलाई अब सोच्नु जस्तो गीत गाएर पट्याएँ भन्नुभयो अब त्यस पछाडि हुन्छ नि प्रेम इज अ हार गर्ने भनौँ न होइन त्यो जस्तो म्यासेजहरू या केही कुराहरू के भन्नुभयो त्यस्तो आई लभ यु टाइपको केही त्यस्तो डाइरेक्ट त भन्नुभएन उहाँले म्यासेजमै प्रपोज गर्नुभयो म्यासेजमा अब अभियसली लाइक त्यस्तै त भन्यो कि म तिम्रो बोयफ्रेन्ड बन्न सक्छु कि म तिम्रो श्रीमान बन्न सक्छु लाइक अब नर्मली चाहिँ के हुन्छ भने महसुस हुन्छ यस्तो यस्तो महसुस हुन्छ यस्तो यस्तो फिल भइरहेछ तिमीलाई के छ मेरो जवाब चाहिँ स्माइल मात्रै दिएर पठाउँथ्यो मनभित्र मेरो पनि कतै कतै त केही छ तर पनि म केटी भएर किन अगाडि प्रपोज गर्ने भन्ने एक किसिमको घमण्ड थियो उसले गर्नुपर्छ भाउ खानुभयो भने भाउ दिनको लागि त्यो हुन्छ नि के अरू केही गर्नु पऱ्यो त्यस्तो खासै केही गर्नु परेन दुईतिरै चाहिँ घन्टी बजिरहेछ भने खासै केही पापड बेल्नुपर्छ जस्तो लागेन कतिवटा फिल्मको पब्लिसिटी गरेको साउन्ड कहिले ठ्याक्क त्यो हुन्छ नि कहिले सुन्यो त्यो उहाँलाई मैले किनभने पहिले उहाँलाई हेर्ने बित्तिकै अब कसले मन पराउँदैन होइन उहाँको आँखा हेर्ने बित्तिकै मान्छे लट्ट परिहाल्छ मैले फर्स्टमा हेर्ने बित्तिकै मन पराइहालेँ अब उहाँको कुरा मलाई किन मन पराउनु धेरै ट्राई दिएर
अब ट्राई देख्दै गरेपछि त अभियसली मन त अलिकति लाग्छ नै जान्छ नै होइन साँच्चैकै यो केटा ठिक छ त भन्ने भयो हेर्दाखेरि गुड लुकिङ होइन बोली उसको आवाज राम्रो छ ऊ मजाले रोमान्टिक छ ऊ उसले गरेको कुराहरू मलाई मनपर्छ अब सबै चिज मन पर्न थालेपछि त डेफिनेटली मुटु र मुटुको कनेक्सन जस्तो पनि लाग्यो त्यसैले यस भन्थे अहिले एकदम लभ बर्ड भएर टक्क हिँडिरहनु भएको छैन अब हुन्छ नि लाइफ सेटलमेन्टको विवाह भन्ने कुरा हुन्छ नि त्यसै अब के छ त्यसको बारेमा विवाह चाहिँ अब तपाईँले गरेपछि मैले त गरिसकेँ मलाई चाहिँ साँच्चै आफू भर्खर बच्चै जस्तो लाग्छ क्या चाहे त्यो कलाकारितामा होस् चाहे कुनै पनि प्रोफेसनलिजमको कुरामा होस् भर्खर 25 भर्खर त मान्छेले ब्याचलर सकाएर आइरहेको छु अर्को कुरा अब हेरौँ न 5-6 वर्ष यसो कलाकारिता पनि गरौँ अगाडि बढ्दैछौँ त्यसपछि बिहा भन्ने छँदैछ जस्तो अब सिने कलाकारहरूको विशेष गरेर हिरो हिरोइनहरूको यो रिलेसन त हुन्छ तर विवाहसम्म पुग्नु अगाडि नै ब्रेकअपको कुराहरू धेरै आउँछ होइन यो रिलेसन स्ट्रङ छ भन्ने कुरामा तपाईँ दुवैजना एकदम डिटरमाइन भएको जस्तो लाग्यो होइन यो विषयमा के भन्नुहुन्छ होइन कस्तो हुन्छ भने प्रेम भइसकेपछि कस्तो हुन्छ भने दुवैजना डिटरमाइन्ड इक्वली नै हुन्छ खासमा हरेक कसैले पनि कसैको रिलेसन चाहिँ हाम्रो टुट्छ भनेर कसैले पनि गाँसेको त हुँदैन अभियसली परिस्थिति सिचुएसन्सहरू इन्भाइरोमेन्टले कहिलेकाहीँ त्यो हुन्छ अब कहिलेकाहीँ कस्तो हुन्छ भने पाथहरू नै फरक हुँदाखेरि मान्छेले अर्कै सोच्न थालिसकेपछि दुईवटा मान्छेले एकअर्कालाई दुःख दिएर बस्नुपर्छ भन्ने पनि छैन अहिलेको जेनेरेसनमा दे गेट अ पार्ट के त्यो एउटा नर्मल कुरा हो अहिलेको लाइफमा तर अब पोजिटिभ सोच्नुपर्छ अब कुनै पनि हुँदैन भन्ने त छैन नि सम्बन्धमा पनि नीताजी के भन्नुहुन्छ होइन रिलेसनमा प्रब्लम आउँदैन भन्ने त हुँदैन अहिले अब जसरी हाम्रो अहिलेसम्म रिलेसनसिप फाइन छ राम्रो छ एकअर्काको हरेक चिज मनपर्छ होइन राम्रो लाग्छ एकअर्कालाई साथ दिइरहेछौँ अब भोलि गएर उसलाई मेरो बारेमा मन नपर्न सक्ला मलाई उसको बारेमा मन पर्न नपर्न सक्ला होइन कि त कम्प्रोमाइजमा जानु पऱ्यो कि त त्यही हुनु पऱ्यो त्यही अनुसारले अगाडि बढ्नु पऱ्यो त्यही कारणले गर्दाखेरि पनि अब भविष्यमा के छ आई डोन्ट नो तर हामी अहिले फिट एन्ड फाइन छौँ हो सँगै बुढाबुढी हुन पाऊँ सँगै चाहिँ बुढेसकालमा सहारा बन्न पाऊँ त्यो चाहिँ इच्छा छ तर आई डोन्ट जस्तो रिलेसनमा हुँदा त ठिक छ तर विवाह भइसकेपछि हुँदैन फिल्म नखेला पर्दैन यसो उसो भने त्यो रेस्ट्रिक्सन एउटा त्यो केही हुन्छ कि हुँदैन अहिले त्यो रेस्ट्रिक्सन कस्तो हुन्छ भने मबाट त हुँदैन किनभने किनभने तपाईँको सिचुएसनल वाइज चाहिँ उसको आफै हुनसक्छ इफ वी गेट म्यारिड आफै हुनसक्छ आफै भनेको अब बिहे गरिसकेपछि त अनि परिवारलाई नि हेरौँ एक दुई वर्ष भन्ने कुराहरू हुन्छ सी क्यान गेट प्रेग्नेन्ट सी क्यान ह्याभ विसेस टु फर चिल्ड्रेन अर समथिङ लाइक द्याट होइन उसको आफ्नो कुराहरूले अड्क्यो भने मलाई थाहा छैन मबाट रिस्ट्रिक्सन हुन्छ त्यो त म कहिले पनि मान्दिनँ विवाह गरिसकेपछि फिल्ममा छोडिदिन्छु भने त्यस्तो त छैन नि त सोच छैन विवाह गरेपछि सर्टेन टाइम हुन्छ एउटा हिरोइनको चाहिँ सर्टेन टाइम हुन्छ सर्टेन टाइम हुन्छ हत भए 5 वर्ष 10 वर्ष होइन सधैँभरि हिरोइनको एजमा चाहिँ म हिरोइन बनेर चाहिँ म खेलिरहँ भन्ने पनि हुँदैन म भन्दा नयाँ पिँढीहरू आउँछ उनीहरूले नि मलाई रिप्लेस गरिरहेको हुन्छ त्यस कारणले गर्दा कलाकारिता चाहिँ छोड्दिनँ म त्यो चाहिँ पक्कै हो अब हिरोइनमा कतिन्जेल टिकिन्छ त्यो हेरौँ र विवाह प्रस्तावको कुरा गर्नुहुन्छ उहाँले भने जस्तै एउटा केटी मान्छेको मन हो अहिले चाहिँ ल हिरोइन भएर अहिले काम गर्दै ठिकै छु भने चाहिँ भोलि बिहे गरेपछि मलाई मेरो बच्चाको रहर होला मेरो परिवारमा म घिर्दै जाला त्यो अनेक किसिमको समस्याले गर्दा मेरो ध्यान उतातिर भएपछि चाहिँ फिल्म लाइन कतै कतै त टाढा होला तर पनि एउटा कलाकारको रूपमा चाहिँ म सधैँ रहिरहन्छु एज अ हिरोइनको रूपमा नभए पनि सिनेमामा विशेष गरेर चाहिँ हिरोइनहरूको त आयु अलिक छोटो पनि हुन्छ भन्छ होइन अनि दो दिन कि चाँदनी और फिर उसके बाद अँधेरी रात भन्छ नि यस डेफिनेटली किनभने हिरोइनको चाहिँ छोटो हुन्छ आयु कलाकारको कहिले पनि हुँदैन त्यही भएर म लङ टाइमसम्म चाहिँ कलाकार भएर बस्छु भने मात्र बिहेको कुरा बिहे चाहिँ कहिले गरे दामेसी भन्नुहोस् बिहे उत्सवजीले गरेपछि उत्सवजीले गरेपछि ठ्याक्क म त्यसको एक हप्ता नै गरिहाल्छु अब सर राजेश दाईले हाम्रो देशको महानायकज्यूले अस्ति नै भर्खरै गर्नुभएको मिथिला दिदीले अस्ति भर्खर गर्नुभयो हामी त अब होइन उहाँको जस्तो उहाँको प्रब्लम अब नपाएको भन्ने कुरा थियो होइन अथवा उहाँहरू बिजी हुनुहुन्थ्यो भन्ने कुरा थियो होला तपाईँहरूको त अब अलरेडी तपाईँहरू जोडी हुनुहुन्छ कतै मनमा चाहिँ अब चाहिँ बिहे गरौँ भन्ने लाग्यो भने गरिहाल्छौँ चाहे त्यो एक वर्षभित्र पनि हुनसक्छ अहिले अहिले त बिहे गरे भने त के कम्छौँ त सधैँ सँगै नै भइरहेको हुन्छौँ होइन भन्दा नि यिनीहरू त बुढाबुढी नै हो क्या जस्तो भनिसकेका हुन्छ अभियसली एउटा के त्यो मालाले नै हामीलाई बाँच्छ त बाँच्दैन अभियसली जस्तो अब अर्को कुरा दुइटा मुभीमा उहाँलाई सिन्दुर लगाइदिइसक्यो कति लाउने
जस्तो तपाईहरुले कानुनी रूपमा चाहिँ बिहे गरिसक्नु भएको भन्ने कुरा पनि आछ कि यो खास कुरा के हो यो खास कुरा चाहिँ हामीलाई थाहा छैन यो अल्ला मात्र हो हैन भोलि गएर प्रुफ पनि तपाईले खोज्नु भयो भने मेबी भेटाउनु हुन्न के बिना प्रुफ मान्छेले भन्नु पनि हुन्न त्यही भएर विभिन्न मिडियाहरुमा मैले सुनिरा हुन्छु कोर्ट म्यारेज भएको कुनिके भएको कुनिके भएको तर हाम्रो तर्फबाट चाहिँ छैन बिहे भएको छैन म उहाँको घरमा गएर बस्छु उहाँ मेरो घरमा आएर बस्नुहुन्छ हाम्रो फ्यामिली रिलेसन अर्कै छ तर त्यो रिलेसन चाहिँ छैन कोर्ट म्यारेज चाहिँ भएको छ अहिले छैन म मेरो भाइसँग मेरो बालकुमारी अपार्टमेन्टमा छु उहाँ अहिले कालीमाटी हुनुहुन्छ हजुर बजारमा हल्ला त्यस्तै छ लिभिङ टुगेदरमा हुनु पनि ठुलो कुरा चाहिँ होइन होइन तर हामी छैन म मेरो भाइसँग यहाँ बालकुमारीमा बसिरहेको छु मेरो अपार्टमेन्टमा उहाँ आफ्नो घरमा बसिरहनु भएको छ हस् दुवैजनालाई एकदमै धेरै धेरै शुभकामना वी आर स्ट्यान्डिङ टुगेदर हैन भावी के भन्छ अब सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच तपाईँ मौसम तपाईँ मेरो हाम्रो फुलफुलको मौसम तपाईँहरूलाई हेर्ने दर्शकहरूलाई अनि तपाईँहरू हुनाले नै हामी हुने हो यो डाइलेक्ट एकअर्कालाई भन्दिनु न फिल्मको टाइटल पनि हामीले तपाईँहरूलाई भन्नु पर्छ फिलिङ्समा आएर हुन्छ नि एक्सन फुलै फुलको मौसम तिमीलाई तिमीले बुझ्दैन तारा जुनको रमझम तिमीलाई तिमीले बुझेनौ मेरो माया हरदम तिमीलाई तिमीले बुझ्दैनौ फेरि फुलै फुलको मौसम तिमीलाई यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ